टिपिआर गर्न जाँदाखेरि पनि महानगरपालिका र राज्यबाट कुनै पनि आर्थिक बोझ नबोज्ने गरिकन हामीले सम्झौता गरेका छौँ। अहिले उहाँहरूको प्रस्तावित प्रिफिजिबिलिटी स्टडीमा 1 खरब भन्दा माथिको छ, तर हामीले त्यो बेला भनेका थियौँ यो घट्नुपर्छ, यो घटाउनु पर्छ भन्दाखेरि अब त्यो बेला त प्रारम्भिक मात्र हो, डिटेलमा रिपोर्ट तयार गर्दा त्यो घट्छ होला भन्ने हिसाबको छ, त्यसमा हामी पनि इनपुट पनि दिन्छौँ, त्यो घट्छ पनि होला। 1 वर्षभित्र उहाँले रिपोर्ट दिने भनेको छ। नेपाल सरकारले पनि 2012 धेरै पटक स्टडी गरायो, महानगरपालिकाले स्टडी गरायो, कुनै पनि अगाडि बढ्न नसकिरहेको अवस्थामा कहिलेकाहीँ हामी गर्न लाग्यौँ भने फेरि विकल्प आउँछ। कहिलेकाहीँ हामी यसो मन नमिल्दाखेरि हेरे पनि किन हेरेस् भन्ने, नहेरे पनि देख्दाखेरि किन नहेरेस् भन्ने किन हो, त्यस्तो भयो। जस्तै कहिलेकाहीँ नयाँ काम गर्न लागेपछि केही फेरि अन्यलता पनि आउने, अस्वस्थ आउने, यसको विकल्प यही हो भन्ने किसिमका आउने, तर काम चाहिँ अगाडि नबढाउने परिवृति पनि भइरहेको अवस्थामा हामी सबैले सुझबुझका साथ एउटा राम्रो विकल्प अगाडि बढाउनु पर्छ। त्यसको लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार पनि मिल्नुपर्छ र यहाँका स्थानीय बासिन्दाहरू पनि त्यसलाई सकारात्मक ढङ्गमा अगाडि बढ्नुपर्छ भनेर हामीले सोच बनाएका छौँ। र तिनै पक्षका सरकार मात्र लाएर पनि कतिपय काम अगाडि बढ्न नसक्ने, तर स्थानीय सहयोग र समर्थन भएन भने त्यो काममा अन्धुलता आउन सक्ने, त्यस्तो अवस्थामा हामीले अरू विकल्प खोज्दाखेरि घर भट्काएर सडक चौडा गर्नुपर्ने अवस्थामा कसैको कुनै घर नभट्काई पनि यो विकल्प उपयुक्त हुन सक्छ भनेर महानगरपालिकाले ठङ्गाइरह्यो। त्यसपछि हामीले सङ्घीय सरकार, प्रदेश सरकार पनि समन्वय गऱ्यौँ र यहाँ उपलब्ध भएका विज्ञहरूसँग पनि सल्लाह गऱ्यौँ र यी सबैलाई राम्रो विकल्प यही हुनसक्छ। र अहिले विशेष गरिकन चाइनिज टी, यो उहाँहरूको सरकारी लगानी भएको कम्पनी पनि हो, सरकारको लगानी भएको सरकारको स्वामित्व भएको कम्पनी हुनाले यो कम्पनीले राम्रो गर्छ कि भनेर हाम्रो विश्वास पनि हो।